नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू सदा चाहिँ आज पनि हामी बिहानको 9 बजे फेसबुक लाइभमा धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ। उपासक उपासिकाहरू आज मिति 2077 साल माघ 17 गते शनिबारको दिन बिहान 9 बजे फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू हरेक बिहान 9 बजे हामीले अहिलेको यो समयमा चाहिँ जातक कथा देशना अन्तर्गत रहेको महाजातक महाउमङ्ग जातकमा रहेको महोत्सव पण्डित कथा देशनालाई हामीले क्रमबद्ध रूपमा हामीले चाहिँ देशना गर्दै आइरहेको त सबैलाई जानकारी भएकै विषयवस्तुहरू भयो। र हिजो मात्रै हामीले महोत्सव पण्डितलाई विदेह राजाले परीक्षण गर्नको निमित्त 2वटा शिरहरू पठाएको थियो। यो स्त्रीको हो कि यो पुरुषको हो भन्ने सही सही जवाब राज दरबारमा पठाउने ढोल बजाएको थियो। यदि बताउन सकेन भने चाहिँ 1000 कासार्पण राजदण्ड स्वरूप भोग्नु पर्ने निर्देशन पनि थियो। त्यसैले पनि अब पहिलो त एकचोटि तुप्पो र फेद पत्ता लगाउने लत्थीको तुप्पो र फेद पत्ता लगाउने पनि गरे। त्यो पनि महोत्सव पण्डित हैन समाधान गरिदिए। र अर्को फेरि राजाले पठाइदिए सेनक मन्त्रीहरूको चाहिँ विरोधमा पण्डित हुनको लागि यति मात्र गुणले कहाँ पुग्छ, प्रज्ञावानहरूको गुण यति मात्र कहाँ हो र, थप परीक्षणको जरुरी छ, थप चाहिँ त्यसलाई चाहिँ निरीक्षण गर्नुपर्छ, परीक्षण गर्नुपर्छ भन्दै लाभ सत्कारमा हानि हुने देखेर सेनक मन्त्रीहरू चाहिँ डाहा भएको, मनमा चाहिँ कुदृष्टि भएको। त सोझो हैन राजा बिचरा आफूले पण्डित भनेर मानिरहेका व्यक्तिहरूले त्यसो भन्दाखेरि त अब स्वभावतः मान्ने कुरा त भइहाल्यो। त मानेर महोत्सव पण्डितलाई परीक्षण गर्नको निमित्त दोस्रो पल्ट चाहिँ अब शिरहरू पठाए। यो स्त्रीको हो कि यो पुरुषको हो। अब तेस्रो पल्ट पनि सेनक मन्त्रीहरूकै कुरालाई लिएर राजाले फेरि एकचोटि महोत्सव पण्डित रहेको पूर्व एवं मज्जक नगर गाउँमा परीक्षणको लागि पहिला जस्तै ढोल पिट्ने विचार गरे। यो पालि चाहिँ अलिकति गाह्रो साह्रो अलिकति छुट्याउनै मुस्किल पर्ने एउटा विषयलाई समाधानको लागि पठाउनु पर्ला भनेर राजाले के विचार गरे त भन्दाखेरि अब शिरलाई पनि थाहा पाए, टुप्पो र फेदलाई पनि थाहा पाए। त्यसपछि विदेह राजाले एउटा दूत पठाएछ। दूत पठाएर उसले 2 जना सर्पहरू ल्याएछ, लिन पठाएछ, ल्याएछ। ल ए दूत, यसो गर्दा पनि भएन, त्यसो गर्दा पनि भएन। 2 जना सर्पहरूलाई लिएर आउँछ।
त राजाको आदेश अनुसार दूतले पनि सर्प लिएर आए। त राजाले राज कर्मचारीहरूलाई आज्ञा दिए, पहिला जस्तै त्यो पूर्व एवो मज्जाको नगरमा गएर यो दुईटा सर्प जो छ कुन चाहिँ स्त्रीलिङ्ग यानि कुन चाहिँ पुलिङ्ग हैन, यानि कुन चाहिँ मेल सर्प हो कुन चाहिँ फिमेल सर्प हो त्यो चाहिँ छुट्याउनु पर्यो। राजाले दूतलाई पठाउन लगेको चाहिँ ती दुईटा सर्पलाई अब स्त्री हो कि पुरुष हो भनेर चाहिँ सर्प दुईटालाई छुट्याउनु पर्यो। तपाईलाई थाहा छ कसरी छुट्याउने? सर्पहरू चाहिँ छुट्याउँदाखेरि चाहिँ अब महिला र पुरुष त भन्नु भएन, मान्छेहरू जस्तो हुन्छ हैन। त दूतहरूले पनि पहिला जस्तै राजाको आज्ञा अनुसार दूतहरू पनि गएछ, दुईटा सर्प लिएर, महिला र पुरुष भने जस्तो हो, स्त्रीलिङ्ग र पुल्लिङ्ग हैन। अब के भन्ने अब नेपालीबाट चाहिँ यो महिला सर्पलाई के भन्ने हो, पुरुष सर्पलाई के भन्ने हो? अब सर्प सर्प नै भन्छ हैन। जे होस् चाहिँ स्त्रीलिङ्ग र पुल्लिङ्ग, मेल र फिमेल भनेर चाहिँ छुट्याउनको निमित्त राजाले यो मज्जाको नगर हैन तपाईहरुले चाहिँ पठाएछ। अब चाहिँ तपाईहरुको हिसाबबाट भन्ने हो भने कुन चाहिँ भाले सर्प कुन चाहिँ पोटी सर्प हैन, मेल र फिमेल। नगरवासीहरूलाई त झनै टेन्सन भयो, अब चाहिँ झनै टेन्सन भयो। यो राजाले पनि काम न काजको के न चाहिँ आज्ञा गर्छ होइन। यो चाहिँ सर्पहरूमा चाहिँ भाले र पोटी छुट्याउँदाखेरि के फरक पर्छ राज्यको लागि? कस्तो राजा रहेछ बा, कहिले खप्पर पठाउँछ, कहिले चाहिँ लत्थी पठाउँछ, सही सही जवाब दिनै पर्छ भन्छ, पठाएन भने कहिलेकाहीँ चाहिँ हजार कासार पनि चाहिँ के भन्छ राजदण्ड तिर्नुपर्छ भन्छ। के हो नगरवासीहरूलाई पनि टाउको दुखाइको विषयवस्तु भयो। अब कसरी पत्ता लगाउनु? ल तपाईलाई थाहा छ भालेर पोटे तपाईहरुले चाहिँ अब तपाईहरुले चाहिँ भङ्गेरा भङ्गेरीहरू हैन यस्तोमा सायद तपाईहरुले थाहा पाउनु भयो होला। सर्पहरूको भालेर पोते कसरी थाहा पाउने तपाईलाई थाहा छ छैन? त्यो पनि कुनै परीक्षण निरीक्षण गर्नु। अब कसरी परीक्षण गर्ने, कसरी निरीक्षण गर्ने सर्पलाई पनि? त्यसपछि नगरवासीमा चाहिँ दूतहरूले ढोल बजाएछ। ल यो मज्जाको नगरवासीहरू, राजाले तेस्रो नम्बरको चाहिँ एउटा प्रश्न चाहिँ उठान गरेको छ। नगरवासीहरूले सही सही उत्तर दिएर पठाउनु पर्यो। यदि दिएन भने 1000 कासारपनको राजदण्ड भोग्न तयार हो। यहाँ दुईजना चाहिँ सर्प छोडेको छु। यो सर्पमा कुन चाहिँ भाले सर्प कुन चाहिँ पोते सर्प भनेर सबैले छुट्याएर चाहिँ सही सही चाहिँ जवाब दरबारमा चाहिँ पठाउनु पर्यो भनेर ढोल बजाएछ हैन। सूचना दिएछ के ठाउँ ठाउँमा चाहिँ पहिला नगरमा चाहिँ हाम्रो नेवारी भाषामा त न्याखी चेक्यु भन्छ हैन। अब त्यहाँ चाहिँ कुना कुनामा बसेर चाहिँ राजाका दूतहरूले चाहिँ त्यहाँ चाहिँ एक किसिमले चाहिँ सबैलाई सूचना प्रदान गरेछ। नगरवासीहरू पनि आएर हेर्छ। अब के गर्ने, अब सर्प छ है, अब त्यतिकै त सर्प भनेपछि बिस्तारै हुन्छ। अब त्यो सर्प भनेपछि अलिक डर लाग्ने स्वभाव नै हुन्छ। अब त्यो सर्पहरू बीचमा दुईटा सर्प त्यस्तै छन त उस्तै के। अब कुन चाहिँ भाले कुन चाहिँ पोते, अब कुन चाहिँ अब फिमेल कुन चाहिँ मेल, अब थाहै हुँदैन नि। अब त के गर्ने बिचराहरूले? अब त आफूहरूले त सोध्दै सोधेन। किन त भन्दाखेरि नगरमा पण्डित छ, जो पण्डितले पहिला जस्तै यो साधारण तवरले यो पनि समाधान गरिदिए हाल्ला नि। यो राजाले जतिसुकै प्रश्न गरोस् न, जतिसुकै समाधान गर्न पठाओस् न,
हाम्रो महसहरू पण्डित भएसम्म हामीलाई के को चिन्ता, के को पीर। तर यो राजाले गरिरहेको कार्य चाहिँ व्यर्थको कार्य पो गरिरहेको रहेछ भन्ने जस्तो त लागेको। तर राजाले पनि त व्यर्थको कार्य त होला देख्दाखेरि। तर चाहिँ तपाईँको चाहिँ महसद पण्डितलाई नै त्यो परीक्षण गर्न, निरीक्षण गर्नको निमित्त चाहिँ बार बार झ्याली पिट्न लगाएको नि, होइन ढोल बजाउन लगाएको के। झ्याली पिट्ने भने भनिन्छ होइन, भन्न त अब झ्याली यस्तो पिटेर बजाएर चाहिँ के गरेर होइन। त्यसपछि नगरवासीहरूले ढिला सुस्ती नगरिकन गएछ, श्रीवर्धन महाजनको घरमा गएछ। मान्छेहरूको हुल लगाएर त्यो दुईजना सर्प लिएर गएछ होइन, लिएर गएछ। अनि त्यो के भन्छ, अब तपाईँको महाजनले त थाहा पाइहालिसकेछ पहिला जस्तै अब कुनै न कुनै त्यस्तै समस्याको समाधान गर्नको निमित्त त आएको होला नि। अब उसलाई पनि लागिसकेको छ, यो जनता यो होइन मान्छेहरू नागरिकहरू चाहिँ नगरवासीहरू चाहिँ त्यत्तिकै त आउँदैन। त्यसपछि त भनिहालेछ, ल नगरवासीहरू आज चाहिँ के को समस्या गर्नु, समस्याको समाधान गर्नु पर्यो। कस्तो समस्या आइपर्यो नगरमा। फेरि राजाले त्यस्तै चाहिँ हुकुम जाहेर गर्यो कि केही कुराहरूमा चाहिँ यस्ता उस्ताहरू झ्याली पिट्न लगायो कि सूचनाहरू प्रकाशन गर्यो कि के भयो, कसो भयो। हो महाजन पहिला जस्तै त हो नि। अब काम न काजको त्यो राजाले के न चाहिँ पठाउँछ भनेको त अब हेर्नुहोस् न तपाईँको। पहिला टुप्पो र फेद पत्ता लगाउन लगायो, पछि खप्पर होइन तपाईँको शिर पत्ता लगाउन लाग्यो, महिला र पुरुष भनेर। अब आएर दुईटा सर्प दिएर पठाएको छ, पालेर पोथे मेल र फिमेल छुट्याउनु पर्यो, होइन भने राजदण्ड भोग्नु पर्छ भनेर चाहिँ सूचना जाहेर गरेको छ। के गर्ने अब पहिलाको जस्तो तपाईँकै छोरालाई चाहिँ अब सहयोग लिनु पर्यो। तपाईँकै छोराले बाहेक अब यसको समाधान गर्न सक्दैन। अब हामी बुजुर्ग भएर के गर्ने, उमेरले ठुलो भएर के गर्ने। यो सर्पहरू चाहिँ अब भाले हो कि पोथे हो हामी त सकेन। खोइ त खोइ म हेर्छु एकचोटि भनेर महाजनले पनि हेरे। महसद पण्डितको पिता बुबा चाहिँले श्रीवर्धनले पनि हेरे, यसो हेरे। अब चाहिँ छुट्याउनै सकेन कुन चाहिँ भाले सर्प कुन चाहिँ पोथी सर्प। तपाईँहरू भन्नुहोस् त, कसैलाई थाहा छ भने भन्दा हुन्छ, टाइप गरेर हुन्छ। कसैलाई थाहा छ भने चाहिँ अब अनुभवी व्यक्तिहरू कसैलाई त थाहा हुनसक्छ नि, कसरी छुट्याउने भन्ने कुरा त थाहा हुन्छ नि। अब तपाईँहरूले चाहिँ नाग हो कि सर्प हो भन्ने कुरा त थाहा पाउनु भयो होला तपाईँहरूले। मान्छेहरूले त त्यत्तिकै होइन थाहा पाउन सकिन्छ नि तपाईँको होइन। तर चाहिँ अब यो भाले कि पोथी भनेर कसरी थाहा पाउने होइन। त्यसपछि महाजनले पनि समाधान गर्न नसकेपछि पहिला जस्तै आफ्नो छोरा महसद पण्डितलाई बोलाउन पठाएछ। महसद पण्डितले पनि अब आफ्नो पिताले त्यत्तिकै त बोलाउँदैन होइन। आफूहरू चाहिँ मजाले कृता भवनमा खेलिरहेको, साथीहरूसँग खेलिरहेको बेलामा अब कहाँ अब चाहिँ अब बुवाले बोलाएको भनेपछि त केही न केही परेरै बोलाएको होला, केही न केही आखिरै भएर बोलाएको हुनुपर्छ भन्दै महसद पण्डित पनि गएछ। महसद पण्डित गइसकेपछि होइन तपाईँको चाहिँ सबै मान्छेहरू चाहिँ त्यहाँ जमघट भइसकेको रहेछ। दुईजना सर्पहरू अगाडि राखेर महाजन पनि त्यही छ, महसद पण्डितका साथीहरू पनि आए। थाहा पाइहाले केही न केही समस्या त भयो होला। बिचरा यो चाहिँ विद्या राजाले पनि के गर्छ होला। अब यो पालि पनि केही न केही त पठाएको पक्कै हुनुपर्छ, नत्र भने त बोलाउँदैन। तपाईँहरूलाई थाहा छ कि छैन, यो चाहिँ अब मान्छेहरूमा चाहिँ थाहा हुन्छ तपाईँको एकैछिनमा, कुनै कुनै चाहिँ प्राणीहरूमा पनि थाहा हुन्छ यो भाले पोथे। तर सर्प चाहिँ तपाईँको भाले हो कि पोथे हो भन्ने कुरा त धेरै गाह्रो हुन्छ नि तपाईँको थाहा हुनलाई होइन। अनि महसद पण्डित आएछ। पिताले मलाई चाहिँ सम्झिनु भयो, बोलाउनु भयो, हामी त खेलिरहेका।
आज पनि पक्कै पनि कुनै न कुनै समस्याको समाधान गर्नै परेको हुनाले चाहिँ बुवाले मलाई सम्झिनु भएको हुनुपर्छ। भन्नुहोस् आज के पर्यो, त्यसमा कस्तो समस्या आइपर्यो? ए छोरा, पहिला जस्तै त हो नि। हाम्रो देशको राजा विदेहले पहिला जस्तै विभिन्न समस्याको समाधान गर्नको निमित्त नगरमा पठाएछ। ढोल पिटेछ, झ्याली पिटेछ, सूचना जाहेर गरेछ, आज्ञा जाहेर गरेछ, दण्डको सजाय पनि तोकेछ। सही सही जवाब त दिनै पर्यो। अब राजाले भनेपछि राजालाई थाहा थियो यो नगरवासीहरूले यो समाधान गर्न सक्दैन। यसको लागि त अब आखिरमा जाँदाखेरि त्यो पण्डित कहलिएका त्यही मौसद पण्डितकै थाप्लोमा जाने त हो नि त्यो विषय, त्यो समस्या होइन। अब मौसद पण्डित पनि मुस्कुराए। अब सर्पको भाले र पोथी छुट्याएर, मेल र फिमेल छुट्याएर राज्यको र जनताको के नै भलो हुन्छ? राज्य सञ्चालनको लागि यो विषयले कस्तो नै ठुलो ठाउँ ओगट्छ। राज्य र जनताको हित सुखको लागि त ठुल्ठुला कामहरू हुन्छन्। कहाँबाट यो चाहिँ सर्पको भाले र पोथी छुट्याएर चाहिँ जनता र राज्यको भलो हुन्छ? यो त छिनो काम हो। साँच्चैकै एउटा राज्य, एउटा चाहिँ राज सत्तामा बसेका व्यक्तिहरूले, राज्यको जिम्मेवारी लिएका व्यक्तिहरूले त यस्ता छिना मसिनामा यो अड्केर बस्नुहुन्न। साँच्चैकै राज्यलाई चाहिँ उन्नति गर्ने हो भने, जनतालाई सुख दिने हो भने यस्ता छिना मसिनामा होइन अल्झिरहने व्यक्तिहरूले कहिले पनि राज्यमा सुख शान्ति दिन सक्दैन, जनताहरूलाई पनि आनन्द सुख शान्ति दिन सक्दैन। त मौसद पण्डितले यो विदेह राजा पनि त मूर्ख त पक्कै होइन। त यो विदेह राजाले मलाई नै बार बार परीक्षण गर्नको निमित्त नै यो विषयवस्तुहरू पठाइरहेको हुनुपर्छ। नभए त यस्तो चाहिँ मूर्खले सोध्ने प्रश्नहरूको उत्तर के दिएर बस्नु? ठिकै छ, राजालाई परीक्षण गरेर हेर्नु छ भने त ठिकै छ, म पनि देखाइदिउँला भनेर भने। के भयो ल भन्नुहोस्, नगरवासीहरू, पिताहरू भन्नुहोस्। अब हे मौसद पण्डित, यो दुईजना सर्प छ, यो सर्पहरूमा चाहिँ भाले र पोथी छुट्याउनु पर्यो। कसरी छुट्याउने? अब पहिला त त्यस्तो चाहिँ अब विभिन्न चाहिँ साधनहरू हुँदैन तपाईँको, होइन? अब आफ्नो प्रज्ञाको बलले नै थाहा पाउनु पर्ने, निरीक्षण परीक्षण नगरिकन आफ्नो प्रज्ञा भनेको त्यस्तो। ज्ञान बुद्धि भएका व्यक्तिहरूले हेर्ने बित्तिकै धेरै कुराहरू थाहा पाउँछन् कि। अब मूर्खहरूलाई त जतिसुकै देखाओस्, जतिसुकै भगाओस्, उनीहरूले चाहिँ त्यो महसुसै गर्न सक्दैन। त्यसैले भगवान् बुद्धले के भन्नुहुन्छ? हेरेरै केही कुराहरू त हामीले सिक्नुपर्छ, सुनेरै धेरै कुराहरू सिक्नुपर्छ। हेरेरै सुनेरै अरूबाट नसिक्दै पनि तपाईँले धेरै कुरा सिक्नुपर्छ यो संसारमा। सबै कुरा अरूबाट मात्रै सिकेर मात्रै लिने हो भने तपाईँको जीवनमा कति नै सिक्न सक्छ? तपाईँ धेरै गाह्रो छ। एउटा विषयलाई त मलाई सिक्नको निमित्त नै कति टाइम लाग्छ? हाम्रो जीवनको आयु कति छ? सिक्दैमा बित्छ हाम्रो, त्यसो हो भने त। त्यसैले भगवान् बुद्धले के भन्छ? मौसद पण्डितले हेर्दैमा सिक्नुपर्छ कि सुन्दैमा सिक्नुपर्छ कि? धेरै कुराहरू, सबै कुरा त भन्दिनँ, तर धेरैभन्दा धेरै कुराहरू चाहिँ हामीले हेरेरै सुनेरै धेरै कुराहरू सिक्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ बहुश्रुतवाला भनेर भनिन्छ। अब मौसद पण्डितले पनि पहिला थुप्रै पुण्य सञ्चित धर्महरू गरेर आएको कारणले गर्दाखेरि अब हेरेरै धेरै कुराहरू थाहा छ। त्यसपछि दुईजना सर्पहरू अगाडि ल्याइसकेपछि मौसद पण्डितले यसो हेरे, मजाले हेरे, गहिरेर हेरे।
एकै प्रज्ञाको बलले यो भाले सर्प, यो पोथी सर्प, यो फिमेल, यो मेल भन्ने महोत्सव पण्डितलाई त 1 सेकेन्ड पनि मान्ने चुर्कीको भरमा त थाहा पाइसक्यो। तर आफूले मात्र थाहा पाएर त भएन। आफ्नो पिता र जनताहरूलाई पनि हैन, नगरवासीहरूलाई पनि त विश्वस्त पार्नु पर्यो नि त। उनीहरूलाई पनि हो मनैदेखि हो प्रमाण सहगत हिसाबले दर्शायो भने चाहिँ ढुक्क हुन्छ नि त। नत्र भने फेरि त्यही हो, हजार कासारपनको राजदण्ड भोग्नु पर्ला भन्ने डरले दरबारमा त के जानु र, ढुक्क कासार जाने के पहिलाको जस्तो। त सबैलाई हेरे, सबै मान्छेहरू ल अब चाहिँ यो महोत्सव पण्डितले पनि यो सर्पको भालेर पोथी छुटाउन सकेन कि के हो भनेर अलिकति निराशपन आएको जस्तो भयो। सबैलाई हेरे, यता हेरे, यता हेरे, बाउलाई हेरे, नगरवासीहरूलाई हेरे। अब नगरवासीहरूले कसैले सकेन, उसको आशाको केन्द्र भनेकै महोत्सव पण्डित मात्रै थियो। एउटा मान्छे सही निस्कियो भने कतिको मुहारमा खुसी छर्न सकिन्छ। एउटा मान्छे सही भयो भने कतिको मान्छेको मनमा शान्ति ल्याउन सकिन्छ भन्ने कुरा महोत्सव पण्डितको उदाहरणले तपाईले प्रश्न बुझ्न सक्नुहुन्छ। एउटा मान्छे, धेरै मान्छे होइन, एउटा मान्छे सही ज्ञानी त्यस्तो व्यक्तिले, इमानदार, निष्ठावान, प्रज्ञावान एउटा मान्छे मात्र भयो भने पनि हजारौं, लाखौं, करोडौंको मुहारमा खुसी झल्किन्छ, मनमा शान्ति फिजिन्छ। हेर्नुहोस् है, नेपालमा पनि तपाईको एउटा चाहिँ उदाहरण लिने हो भने कुलमान घिसिङ एउटा मान्छेले चाहिँ देशभरि झलमल्ल पारेको उदाहरण त छ नि। एउटा मान्छे निष्ठावान, इमानदार भएर देखाउँदाखेरि कति कुराको परिवर्तन हुँदो रहेछ उपासक उपासिकाहरू। एउटा मान्छे, दुईटा भयो भने चाहिँ, तीनटा भयो भने चाहिँ। त्यसैले राष्ट्र बनाउनको निमित्त हामी भन्छौँ नि यो मान्छे त्यस्तो, यो मान्छे त्यस्तो, यो मान्छे त्यस्तो। अब सबैका सबै त हिरा कहाँबाट हुन्छ? ढुङ्गा त धेरै हुन्छ नि त। तर त्यो ढुङ्गाहरूको बीचमा पनि 1-2 जना मात्र निष्ठावान, इमानदार, हैन, हिम्मतवान, प्रज्ञावान मान्छेहरू निस्कियो भने नि उपासक उपासिकाहरू, यो देश कहाँबाट कहाँ पुग्छ? जनताको सुख शान्ति कहाँबाट कहाँ पुग्छ कि कहिले हेर्न पाउने यो आँखाहरूले? मेरो त आँखा नै रसाइसक्यो। राष्ट्र उन्नति भएको, जनताहरूको सुख शान्ति भएको हेर्न चाहेको त हो। त्यसैले आफूले सक्दो चाहिँ प्रयास त गरिरहेको छु। हेर्नुहोस्, धेरै मान्छे चाहिँदैन कि यो संसारमा ठुल्ठुला परिवर्तन ल्याउनको निमित्त 1-2 जना मान्छेको कारणले गर्दाखेरि यति संसारमा परिवर्तन आएको हो। धेरै मान्छेको कारणले पनि 1 जनाबाट सुरु हुन्छ कि हरेक चिजहरू। अब तपाईको हेर्नुहोस् न, भगवान बुद्ध भनेको चाहिँ आज संसारमा भगवान बुद्धको शिक्षा पालन गर्ने मान्छेहरू कति छ? सुरुमा त भगवान बुद्ध एक्लै हुनुहुन्थ्यो यो संसार, एक्लै। त्यसैले एक्लै यात्रा गर्ने हिम्मत राख्नुपर्छ। तपाईको यात्रा गर्दाखेरि तपाईँ सही हुनुपर्छ, प्रज्ञावान हुनुपर्छ, निष्ठा इमानदार हुनुपर्छ। तपाईको पछि त यति मान्छे लाग्छ, यति मान्छे लाग्छ। भगवान बुद्धको जीवनलाई यसो हेर्नुहोस् न तपाईँ। बुद्ध गयामा बोधि वृक्ष मुनि बुद्धत्व ज्ञान लाभ गर्नु हुँदाखेरि त हजारौं मान्छे राखेर ज्ञान प्राप्त गरेको हो र? एक्लै बस एक्लै। म त एक्लै छु भनेर चाहिँ निराश भएको भए यति ठुलो परिवर्तन हुन्थ्यो र यो संसारमा, यो त्रिलोकमा। 1बाट 2, 2बाट 3, 3बाट 4, 4बाट 5 हुने त हो नि। त्यहाँबाट 5 चाहिँ 55 हुने भन्ने, 55 25, 5 चाहिँ 25 हुने भन्दा 25 25 कति हुन्छ? अब
त्यसरी चाहिँ वृद्धि भएर जाने हो नि त। त्यसैले पूर्व एवं मज्जको नगरमा मौसद पण्डित जस्तो एकजना व्यक्तिको कारणले गर्दाखेरि सारा नगरवासीहरू भयरहित हुन पाए, त्रासरहित हुन पाए, सबैको मनमा चाहिँ सन्तुष्टले जीवन बिताउन पाए, निर्भीकका साथ जीवन बिताउन पाए, एकजना मान्छेको कारणले है उपासक उपासिका। त्यसैले राष्ट्र निर्माणको लागि सबै इमान्दार यसरी खोज्न थाल्यो भने तपाईँ निराशै हुनुहुन्छ। हेर्नुहोस्, यस्ता एकजना मान्छे आओस् कि जो मान्छेले चाहिँ सारा चिज परिवर्तन गर्न सकोस्। के एकजना मान्छेको कारणले, एउटा मान्छेको कारणले संसार कति परिवर्तन हुन्छ। जति पनि परिवर्तन भए यो कुनै न कुनै क्षेत्रको एकजना मान्छे नै निष्ठावान, इमान्दार, प्रज्ञावान हैन भएकै कारणले भएको। गाउँमा पनि मौसद पण्डित एकजनाको कारणले बडा परिवर्तन भएछ। त्यहाँ सायद त्यो मौसद पण्डितको पितालाई जस्तो छोरा होस् त यस्तो भन्ने लागेको हामीलाई पनि त्यस्तै महसुस गर्न पाएको भए कति जाति हुन्थ्यो। ल हेर्नुहोस् त, आफ्नो छोरालाई पनि छोरा होस् त यस्तो भनेर चाहिँ आफ्नो छोराको यो चाहिँ काँधमा हात राखेर के भन्छ, त्यसलाई थाप भन्छ कि के भन्छ, थाप लगाएको कि छोरा होस् त तँ जस्तो, छोरा होस् त यस्तो, छोरा होस् त त्यस्तो, छोरी होस् त यस्तो, छोरी होस् त त्यस्तो। आफूले जन्माएका छोराछोरीहरूमाथि जब आमा बुवाले गर्व गर्न थाल्छ नि, ओहो त्यो छोरा सफल भयो भने तपाईँ ठान्नुहोस् ल, त्यो छोरा अब सफल भयो। अरूले गर्व गरेर हुँदैन, तपाईँको बुवा आमाले गर्व गर्नुपर्छ। खुसीका साथ त्यो पनि मैले धेरै दुःख कष्ट गरेर हुर्काएको छोराले गर्यो बा छोरा होस् त यस्तो। अनि त्यसपछि तपाईँको आमा बुवाले मात्र होइन, संसारले भन्ने छ तपाईँलाई छोरा होस् त यस्तो होइन। हिजो चाहिँ शहीद दिवस हो क्या अरे, शहीद दिवसमा पनि त 4 जना शहीदहरू, वीर शहीदहरू राष्ट्र र जनताको लागि चाहिँ बलिदान भएर गए। मरेर गए भन्नुहुन्न, शहीदहरूलाई मरेर गए भन्नुहुन्न, तपाईँ बलिदान दिएर गए। छोरा होस् त त्यस्तो रे के, छोरा होस् त त्यस्तो। कसले भनेको रे थाहा छ तपाईँलाई? त्यो शहीदहरूको पिताहरूले भनेको रे। अरूहरूले त अब त्यो दौर त्रासले त नभन्ला। आफ्नो छोरा चाहिँ झुन्डिरहेको अवस्थामा आफ्नो पिताले आफ्नो झुन्डिएको छोरालाई 3 राउन्ड घुमेर, बुढो पिताले आफ्नो जवान छोरालाई हेरेर भनेको रे के, छोरा होस् त तँ जस्तो भनेर एउटा वृद्ध पिताले आफ्नो छोरालाई चाहिँ झुन्डिएको छोरा है फेरि तपाईँले त्यहाँ टेकुमा झुन्ड्याएको होइन र भने हाम्रा चाहिँ वीर शहीदहरूलाई झुन्डिरहेको लास भनौँ न, अब तपाईँ लास त भन्नु हुँदैन होइन, त्यसरी भनेको थियो अरे के। मैले पढेको है, भनेको बेलामा त म छैन, म चाहिँ खोइ जन्मेकै छैन त्यति बेला। अब 1996-97 हो क्या अरे, त्यो 97 हो क्या अरे है, 1997 राणाहरू थियो त्यहाँ। अब त्यति बेला कहाँ जन्मिनु म, त्यति बेला जन्मेको म त बुढो भइसक्यो होला होइन, तपाईँहरू जन्मिनु भएको छैन, अब म के जन्मिनु। त्यसैले चाहिँ छोरा भएर जन्मिने, छोरी भएर जन्मिने भइसकेपछि सबैले आदर्श लियोस् न, आफ्नो जन्म दिने आमा बुवाले चाहिँ नाच गरोस् न, गर्व गरोस् न, सबैहरूले चाहिँ नमुना लियोस् न, यसरी जिउनुपर्छ, यसरी मर्नुपर्छ होइन। ती शहीदहरू अहिले पनि यद्यपि आउन सकेको भए त कति रुन्थ्यो होला है।
हे हामीले यस्तो देश निर्माणको लागि हामीले यस्तो बलिदान दिएको हो र, हे यस्ता जनताहरूलाई यस्तो दुःख गर्नको निमित्त हामी यसो बलिदान दिएको हो र। ओहो हो, त्यो शहीदहरूको कुरा सुनेको त मलाई त फेरि चाहिँ गम्भीर भएर जान्छ कि, एकदम भावुक भएर आउँछ मलाई। कसरी दियो होला ल, सक्छस् भने छातीमा हान रे। ल भयो, अब गङ्गालाल श्रेष्ठ, शहीद गङ्गालाल श्रेष्ठले त्यसो भनेको मैले पनि पढेको, बच्चादेखि पढेको, मलाई त साह्रै मनपर्छ। कुत्तामा हानेको रे, अब कुत्तामा हानेपछि त दुख्छ होइन, तै पनि दुखाइ केही पनि छैन। सक्छस् भने छातीमा हान रे। ल भयो। त्यसरी चाहिँ राष्ट्र र जनताको लागि आफ्नो ज्यान बलिदान दिएर गए। अहिले चाहिँ के को लागि है, यो कुरातिर प्रवेश गर्न चाहन्न म। के को लागि चाहिँ अर्काको बलिदान, अर्काको ज्यान लिन तयार। ल अब भयो। अब यस्ता यस्ता कुराहरूले चाहिँ साह्रै खल्लो बनाउँछ। किन त भन्दाखेरि ज्ञान नभएर, बुद्धि नभएर, प्रज्ञा नभएर, इमान्दार नभएर, निष्ठा नभएर, राष्ट्र र जनताहरूको प्रति जिम्मेवार नभएर, जिम्मेवारी नभएर, जिम्मेवार वहन नगरेर, कर्तव्य पालन नगरेर भएको यो सबै कुराहरू हो। त्यसैले चाहिँ राष्ट्र र जनताको हित सुखको निमित्त धेरै मान्छेहरूको चाहिँ लाम लागेर इमान्दारिता देखाउनु पर्यो। एउटा दुईटा मान्छे इमान्दार, निष्ठावान, प्रज्ञावान निस्कियो भने त्यही व्यक्तिले चाहिँ राष्ट्र र जनताको लागि ठुलै काम गर्न सक्छ। जनताहरू भनेका त लाइन लागेर जाने त हो। तपाईँ जतिसुकै भन्नुहोस् न, मैले कहिलेकाहीँ देख्छु जनताहरूलाई चाहिँ भेडाहरू आयो यस्तो उस्तो, के गरोस् त। जनताहरू भनेको त्यस्तै हो। त्यही कुरालाई बुझेर चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ लाम लागेर आउने व्यक्तिहरूलाई चाहिँ सही बाटोमा लगाउने मान्छे चाहियो कि, गलत बाटोमा लगाउने मान्छे होइन। सही बाटोमा लगाउने मान्छे भयो भने त त्यसरी आउनु पनि राम्रै हो नि तपाईँको, तर तिनीहरूलाई चाहिँ सही मार्गमा लगाउने मान्छे चाहियो, एकजना भए पनि। त्यो त स्वभावै हुन्छ नि। तपाईँ यस्तो उस्तो भनेर भनिरहेको मान्छेले के तपाईँले त्यो मान्छेहरूलाई रोक्न सक्नुहुन्छ? ल गएर तपाईँ त्यो मासमा गएर तपाईँले रोक्नुहोस् त, कोही पनि रोकिँदैन। यो त स्वभाव हो, यो स्वभाव हो। आउँछ तपाईँको है प्रज्ञा छैन, के गर्ने बुद्धि छैन, विवेक छैन, न हामीले दिन सकेछौँ होइन, न हामीले के गर्न सकेछौँ, घाँस बाँस कपासको हामीले व्यवस्था गर्न सकेछौँ, के गर्ने होइन। त्यसैले यस्तो मान्छे एउटा चाहियो, मरद पण्डित जस्तो के प्रज्ञावान, निष्ठावान, इमान्दार, न्याय निसाफ, फैसला गर्न सक्ने यस्तो एकजना व्यक्ति मात्र भयो भने, त्यो व्यक्तिको पछाडि यो मान्छेहरू पढ्यो भने त सक्यो नि। राष्ट्र र जनताको सुखको लागि त तुरुन्तका तुरुन्तै विचार पनि भइहाल्छ। के को चिन्ता, के को डर। अब यहाँ पनि प्रसङ्गमा पनि मौसद पण्डित एकजनाको कारणले सारा जनताहरूको, नगरवासीहरूको मुहारमा खुसी बने, मनमा शान्ति बने। हुन त उनीहरूको जीवनमा पीर नभएको होइन, छ अब चाहिँ राजाले दण्ड गर्छ भन्ने डर थियो, त्रास थियो, त्यही पनि खुसी हुन सकेको। किन त भन्दाखेरि मान्छेको जीवनमा दुःख त आइपर्छ, तर दुःखलाई समाधान गर्न सक्ने मार्ग भेट्टायो भने त त्यही दुःखबाट सुख उत्पादन गर्न सकिन्छ नि। त मौसद पण्डितले त्यस्तै गरे। जनताहरूलाई सबैलाई हेरेर चिन्ता नगर्नुहोस् नगरवासीहरू, म छु नि, म प्रति विश्वास त छ होइन, अवश्य मौसद पण्डित, हामी तपाईँकै विश्वासले मात्रै यहाँ चाहिँ ढुक्क भएर बस्न सकेको। अब राजाको त्यो दण्ड भोग्नलाई त हामीलाई डर छ, त्रास छ, हामीलाई त होइन मुस्किल छ, तपाईँले चाहिँ अवश्य समाधान गर्नुहुन्छ भन्ने विश्वास छ। त्यस्तो कि सबैको विश्वासको, आस्थाको केन्द्र बन्न सकेको मौसद पण्डित। त्यसपछि मौसद पण्डितले हेरे, ल ठिकै छ, त्यो नागहरू त्यो सर्पहरू चाहिँ अगाडि राख्नुहोस्। राखे। तपाईँहरू भन्नुहोस् न, अब कसरी चाहिँ तपाईँ पालेर पोटे छुटाउने, ल भन्नुहोस् त, सक्नुहुन्छ? सक्नुहुन्न होला धेरैले। त मौसद पण्डितलाई यो कुरा थाहा भइसकेको छ कि वास्तवमा सर्पहरूको भाले या पोथी चिन्नको निमित्त एउटा विषय चाहिँ पुच्छर हेर्नुपर्छ अरे।
के हेर्नुपर्छ? पुच्छर हेर्ने। पुच्छर कस्तो हुन्छ त भन्दाखेरि भालेको पुच्छर ठुलो हुन्छ अरे। भालेको पुच्छर ठुलो हुन्छ। पोथी यानि सर्पको सर्पिनीको अझै बुझाउनको निमित्त भाले सर्पको पुच्छर चाहिँ ठुलो हुन्छ, पोथी सर्पको पुच्छर चाहिँ कस्तो हुन्छ? सानो हुन्छ। अलिकति मोटो भालेको, अलिकति पातलो सानो चाहिँ पोथीको। त्यो मात्रै होइन, त्यस्तै गरी चाहिँ सर्पको शिर, भाले सर्पको शिर मोटो हुन्छ अरे, मोटो हुन्छ। पोथी सर्पको शिर पातलो हुन्छ अरे। यो पनि तपाईले नोट गर्नुहोस्। त्यसपछि तपाईको भाले सर्पको आँखा ठुला ठुला हुन्छ, पोथी सर्पको आँखा साना साना हुन्छन्। यो कुरा पनि तपाईले नोट गर्नुहोस्। त्यसपछि अर्को के हुन्छ त भन्दाखेरि तपाईको चाहिँ सर्पकोमा चाहिँ तपाईले उनीहरूले चाहिँ स्या स्या गर्दाखेरि उनीहरूको चाहिँ यो गर्दनमा, घाँटीमा उनीहरूको एउटा चिन्ह हुन्छ के, स्वस्तिक जस्तो। स्वस्तिक त भनिहाल्नु हुँदैन, उनीहरूको चाहिँ सर्पको यो धर्को धर्को हुन्छ नि त तपाईको सर्पहरूमा हुन्छ। हामीले कहिले देख्छ त भन्दाखेरि उनीहरूले चाहिँ सर्पले यसो टाउको यसो गर्दाखेरि चाहिँ तपाईले त्यति बेला देख्नुहुन्छ, नागहरूको सर्पहरूको होइन, त्यसरी हुन्छ। त्यसरी यसो गर्दाखेरि जुन चाहिँ सर्पको ती धर्काहरू चाहिँ स्पष्ट गहिरो हुन्छ, त्यो सर्प चाहिँ भाले हो। जुन चाहिँ सर्पले आफ्नो टाउको उठाउँदाखेरि उसको घाँटीमा भएका धर्काहरू चाहिँ छरिएको हुन्छ, यानि कि त्यति साह्रो स्पष्ट हुँदैन। हुन त हुन्छ तर स्पष्ट हुँदैन भने त्यो चाहिँ पोथी सर्प हो भनेर चाहिँ जान्नु पर्यो। यति कुरा हो तपाईले सर्पलाई चाहिँ तपाईले चिन्ने। भाले सर्प हो कि पोथी सर्प हो भन्ने कुरालाई चिन्ने भनेको यति कुराले हो हैन। तपाईले पर्यो भने चाहिँ यसरी चिन्दा पनि फरक पर्दैन, तर सर्पलाई चिनिराख्नु त आवश्यक छैन। त्यसैले पुच्छर हेर्नुस्, मोटो भाले, पातलो पोथी। टाउको मोटो भाले, पातलो पोथी। आँखा ठुल्ठुलो भाले, आँखा पातलो पातलो सानो सानो आँखा पोथी सर्प। त्यसपछि धर्काहरू चाहिँ स्पष्ट गहिरो भएको भाले सर्प। त्यो धर्का हुन्छ नि त सर्पहरूमा त, उसको चाहिँ अलिकति छरिएको पातलो पातलो हैन, धर्काहरू त्यति गहिरो छैन, स्पष्ट छैन भने त्यो चाहिँ पोथी सर्प भनेर चाहिँ तपाईहरुले जान्नु पर्यो, बुझ्नु पर्यो, ज्ञानले लिनु पर्यो। र मौसत पण्डित त्यत्रो जन्म जन्मान्तरसँग जन्म लिँदै हुर्किँदै ज्ञान बुद्धि विवेक जम्मा गर्दै पारमिता गुण सम्पादन गर्दै आएका व्यक्तिहरू भएको कारणले गर्दाखेरि मौसत पण्डित त हेर्ने बित्तिकै थाहा पाइसकेको। सारा जनता, सारा चाहिँ नगरवासीहरूलाई भने, ए नगरवासीहरू कुनै चिन्ता लिनु पर्दैन, केही चिज डराउनु पर्दैन। अब तपाईलाई थाहा छ कि थाहा छैन, सर्पहरूको कान पनि हुँदैन तपाईको, खुट्टा पनि हुँदैन तपाईको, तैपनि उनीहरू हिँडिरहेको हुन्छ, तैपनि उनीहरूले सुनिरहेको हुन्छ। उनीहरूसँग एउटा विशेष प्रकारको क्षमता हुन्छ सर्पहरूसँग। खुट्टा नभए पनि थुर हामीभन्दा चाँडो हिँड्न सक्ने, कानै नभए पनि कति टाढा टाढासम्मको त उनीहरूले चाहिँ एउटा महसुस गर्न सक्छ अरे कि, हरेक चिजको महसुस गर्न सक्छ सर्पहरू भने। त मौसत पण्डितले ती चाहिँ नगरवासीलाई सबै कुरा भनिसकेपछि छुट्याइदिए, जानुस् तपाईँ चाहिँ राजा कहाँ गएर यो सर्प चाहिँ भाले हो, यो सर्प चाहिँ पोथी हो। जुन सर्पको टाउको ठुलो छ, जुन सर्पको आँखा ठुलो छ,
जुन सर्पको पुच्छर ठुलो छ, जुन सर्पको धर्काहरू चाहिँ गहिरो र स्पष्ट हुन्छ, हो यही हो भाले सर्प। जसको सानो सानो हुन्छ सबै चिजहरू, आँखा सानो, पुच्छर सानो, टाउको सानो, त्यसपछि धर्काहरू पनि गहिरो छैन, स्पष्ट छैन, देखिन्छ मात्रै, त्यस्ता चाहिँ पोथी सर्प हो। राजालाई चाहिँ यो खबर पठाइदिनु। ओहो, सबैले चाहिँ साधु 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 साधु। अब 1000 कासारपनबाट जोगियो होइन। त्यति बेला 1000 कासार भन्नेको चान्चुने कुरा पनि भएन। त्यसैले चाहिँ खुसी भए, सारक्का सारा खुसी भएर साधुकार दिएर महोत्सव पण्डित की जय, महोत्सव पण्डित की जय। महोत्सव पण्डितलाई सहर्ष साधुकार दिए। पिता श्रीवर्धनलाई गर्व लाग्यो, छोरा होस् त यस्तो, जुन छोराले चाहिँ साराका सारा जनताहरूलाई चाहिँ सुख दिन सक्छ, शान्ति दिन सक्छ, आनन्द दिन सक्छ, उनीहरूलाई चाहिँ हैन प्रीति उत्पन्न गराउन सक्छ, सबैलाई सन्तुष्ट पार्न सक्छ, छोरा होस् त यस्तो। तपाईहरुको पनि छोरा त्यस्तो भयो कति जाति। आफ्नो छोराले सबैलाई खुसी दिएको, आफ्नो छोराले सबैलाई सन्तुष्ट पारेको, आफ्नो छोराले सबैको समाधान गरिदिएको, आफ्नो छोराले सबैको भय त्रास विघ्न बाधा हटाइदिएको हेर्न पाउँदाखेरि ती बुवा आमाको त्यो आँखा कस्तो मजा होला। त्यही हेर्न थियो आमा बुवालाई यो आँखाले, त्यही सुन्नु थियो यो कानले आमा बुवालाई। तर आजकलका छोराछोरीहरूले चाहिँ आमा बुवाको त्यस्तो कुरालाई चाहिँ बुझेर प्रयास गर्यो भने चाहिँ, भगवान बुद्धको शिक्षा अनुसार हेर्यो भने चाहिँ सकिन्छ, दिन सकिन्छ। छोरा होस् त यस्तो हैन, छोरी होस् त यस्तो हैन, आफ्नो सन्तान होस् त यस्तो। त्यसपछि नगरवासीहरू पनि गर्वका साथ राजाले एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि पठाइसक्यो, तर हामीलाई त अब के को दर, महोत्सव पण्डित भएसम्म के को दर भनेर उनीहरू चाहिँ दरबारमा गएछ, सर्प लिएर गएछ। राजालाई लागेको थियो यो महोत्सव पण्डितले पनि समाधान गर्न सक्दैन होला भन्ने जस्तो त लागेको थियो। तर त्यहाँ चाहिँ त्यसो भएन। नगरवासीहरूले महाराज हामीले तपाईले भनेको जस्तो हो, जुन चाहिँ ढोल पिट्नु भयो नि, जुन झ्याली पिट्नु भयो नि, त्यो अनुसारको चाहिँ तपाईले जुन सूचना प्रकाश गर्नुभयो नि, यो अनुसार चाहिँ यो भाले सर्प हो, यो पोथी सर्प हो भने छुट्याएर ल्याइसक्यो। हो र? हो महाराज। ल भन त कुन चाहिँ पोथी, कुन चाहिँ भाले? यो भाले सर्प हो, यो पोथी सर्प। किन भाले किन पोथी? ल भन त। यो भाले पोथीको टाउको ठुलो, आँखा ठुलो, पुच्छर ठुलो र धर्काहरू पनि स्पष्ट छ। यो पोथी सर्प, यसको टाउको पनि सानो छ, आँखा पनि सानो छ, पुच्छर पनि पातलो छ, तपाईको धर्काहरू पनि स्पष्ट छैन। हो, यस्तालाई चाहिँ पोथी सर्प भनिन्छ। र भाले सर्प चाहिँ यसरी हुन्छ महाराज। बिचरा राजालाई पनि थाहा थिएन, उसलाई त परिचय मात्रै गर्नु थियो। ओहो, यस्तो हुन्छ र? यस्तै हुन्छ। यस्तो कुरा कसले भन्यो, कसले पत्ता लगायो यो भाले हो र यो पोथी हो भनेर? यो कसको कार्य हो, कसको बुद्धि हो, कसको प्रज्ञा हो? महाराज, पहिला जस्तै हाम्रा गाउँ, हाम्रा नगरमा महापण्डित महोत्सवले यो समाधान गरिदिनु भयो। उहाँ हाम्रो लागि सदा सर्वदा समस्या समाधान गर्नको निमित्त तत्पर भएर अगाडि आउनुहुन्छ। हाम्रो भय त्रास विघ्न बाधा आदि इत्यादि समाधान गर्नको निमित्त हर हमेशा तयार भएर अगाडि आउनुभयो। र यो समस्याको समाधान पनि श्रीवर्धन महाजनको छोरा महोत्सव पण्डितले एकैछिनमा चुड्कीको भरमा, गाह्रो मानेन, गाह्रो भएन, र प्रमाणसँगै उहाँले चाहिँ प्रस्तुत गर्नुभयो। तपाईले पनि अरू सर्पहरूलाई हेर्नुहुन्छ भने पनि यो टाउको, आँखा, पुच्छर र धर्का त्यही हेरेर तपाईले छुट्याउन सक्नुहुन्छ यो भाले हो कि पोथी हो भनेर भनिसकेपछि त राजा त अचम्म भयो।
ओहो के भएको यो बाबा, यो त सक्दैन कि भन्दानेको मैले, यो पनि सक्यो। ठिकै छ त, राजालाई त उसले जुन चाहिँ समाधान गरिराखेर खुसी नै लाग्यो कि हो मैले जति पनि परीक्षण गर्दाखेरि पनि मौसम चाहिँ पास भएछ, ल तिमीहरूलाई साधुवाद छ भनेर चाहिँ नगरवासीहरूलाई फिर्ता पठाएछ। राजा चाहिँ भित्रभित्र खुसी थियो, हो पण्डितै हो जस्तो लागेको थियो। अब सही मान्छेलाई सही स्थानमा त राख्नु पर्यो राष्ट्र र जनताको हितको लागि। याद गर्नुहोस् तपाईँले चाहिँ राष्ट्रको हित गर्ने र जनताको सुख शान्तिको लागि सही मान्छे सही ठाउँमा पुगेन भने न राष्ट्रको हुन्छ न जनताको सुख शान्ति मिल्छ। एकजना मात्रै एउटा चाहिँ सही मान्छे सही स्थानमा पुग्यो भने कत्रो परिवर्तन भयो नेपालमा, थाहा छैन तपाईँलाई? त विदेह राजाले महोसत पण्डित जस्तो महापण्डितलाई चाहिँ मैले अब राज्य र जनताको सुख शान्तिको लागि उसलाई महापण्डितको उपाधि दिएर नियुक्त गर्नुपर्छ भनेर मनमा राखेर हर्षित भए, खुसी भए। त्यसपछि सेनक पण्डितलाई बोलाएछ, पुकुस कामिन्द देविन्द सबैलाई बोलाएछ। हे सेनक, हे पुकुस, हे कामिन्द, हे देविन्द पण्डितहरू, तपाईहरुकै सल्लाह सुझाव अनुसार मैले पूर्व एवमज्जक नगरमा विभिन्न समस्याहरूको समाधानको लागि मैले ढोल पिटेको थिएँ, झ्याली पिटेको थिएँ, सूचना प्रकाशित गरेको थिएँ। गरिएन भने 1000 कासारोपनको दण्डको घोषणा पनि गरेको थिएँ। तर जति सुकै मैले चाहिँ झ्याली पिटेका कुराहरू छन्, ढोल पिटेका कुराहरू छन्, सूचना प्रकाशित गरेका कुराहरू छन्, ती सम्पूर्ण कुराहरू चुड्कीको भरमा समाधान गरिदियो त्यो महोसत पण्डितले। चुड्कीको भरमा प्रज्ञाको अगाडि कुनै पनि समस्या, कुनै पनि दुःख, कुनै पनि कष्ट टिक्न सक्दैन। जसरी ज्योतिको अगाडि अन्धकार टिक्न सक्दैन, दियोको अगाडि अन्धकार टिक्न सक्दैन, बस त्यस्तै हो। ए सेनक पण्डित, अब त भयो होला नि त, यो महोसत पण्डितलाई अब त म निमन्त्रणा पठाइदिउँ है त। लौजा अब चाहिँ महोसत पण्डितलाई त निमन्त्रणै पठाउने भनेर चाहिँ राजाले मनसाय त राखिसक्यो बाबा। किन त भन्दाखेरि एउटा होइन, दुईटा होइन, तीनटा त समाधान गरिसक्यो त। त्यसपछि त सेनक पण्डितहरू, कुश कामिन्द देविन्दहरूको मनमा त आगो दन्के जस्तो के अब यिनीहरूको मनै कालो छ, सेतो कुरा त देख्न सक्दैन। तपाईको मनै कालो छ भने तपाईले सेतो कपडा ल्याएर तपाईलाई अगाडि राखे पनि, सेतो कागज राखेर अगाडि ल्याए पनि तपाईले त्यो सेतो कागज सेतो कपडामा कालो कहाँ छ भनेर खोज्नुहुन्छ के तपाईले। त्यस्ता मान्छेहरू तपाईले देख्नु भएको छ नि। चन्द्रमा कति राम्रो भनेर हेर्न लगायो भने चाहिँ चन्द्रमा पनि दागै देख्छ कि। कहाँ छ दाग, कस्तो छ दाग भनेर छ नि। यो दोषहरू मात्रै खोजेर हिँड्ने मान्छेहरूसँग सावधान। मान्छेहरू त्यस्ता हुन्छन् जो मान्छेले दोषै मात्रै खोजेर हिँड्छ, गुण खोज्दैन। गुण चाहिँ हजारौं हुन्छन्, ती हजारौं गुणलाई चाहिँ छोडेर एउटा दोष खोजेर हिँड्छन् के मान्छेहरू, एउटा दोष खोजेर हिँड्छन्। हो त्यही बीचमा यो सेनक पण्डित पनि पर्यो। किन त भन्दाखेरि उसको लाभमा हानि होला, उसको मान सम्मानमा चाहिँ कटौती होला हैन, उसको स्थान अरूले लिएला। ओहो त्यस्तो एउटा आसक्तपन, तृष्णा, राग, लोभ, द्वेष आदि इत्यादि उत्पन्न हुँदै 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 अनि राष्ट्रको बीचमा पनि, राष्ट्रको विषयमा पनि सोच्ने फुर्सद हुँदैन। जनताको सुख शान्तिको त कुरै छ हैन। त्यसैले चाहिँ त्यो सेनकले त ओहो मनमा आगो धन्केको जस्तो भएर, छाती पोलेको जस्तो भएर, मुखभरि राता न राता, पीरा न पीरा, पिरो न पिरो पारेर महाराजलाई भनेछ, महाराज
कहाँ तपाईँले यत्तिकै बोलाउन सक्नुहुन्छ, कहाँ तपाईँले निमन्त्रण गर्न सक्नुहुन्छ। मौसद पण्डितलाई यति कुरा मात्रै थाहा भएर चाहिँ महाप्रज्ञावान हुन्छ र भने प्रज्ञावानको यति मात्र चिन्ह त होइन त महाराज। प्रज्ञावान हुनको निमित्त अझै धेरै विषयहरू चाहिँ पार गर्नुपर्छ। यतिले मात्र कहाँ पुग्छ र? यति कुरा त सबैले थाहा पाउन सक्छ। यति कुरा जान्दैमा प्रज्ञावान कहाँ भइन्छ? हुँदैन महाराज, हुँदैन। यस्तालाई पण्डित भनिँदैन महाराज। थप कुराहरूको परीक्षणको आवश्यक छ। यो भन्दा पनि गम्भीर गम्भीर विषयहरू छन् यो संसारमा। पण्डितहरूको अगाडि भनेको त जस्तो सुकै समस्याको समाधान पनि हुन्छ। त्यसैले चाहिँ यति कुराले मात्रै सन्तुष्ट नहुनुहोस् महाराज। थप कुराहरू परीक्षण गर्न आवश्यक छ। थप कुराहरू परीक्षण गर्न आवश्यक। हामी त मान्दैनौँ, हामी त मान्दैनौँ, हामी त मान्दैनौँ होइन साथीहरू। सबैले हो यतिले त कहाँ पुग्छ? पण्डितहरूको चाहिँ लक्षण भनेको यतिले पुग्छ र? कहाँ पुग्छ? जाबो लत्तीको तुप्पो र भेद पट्टा लगायो भन्दैमा, शिरको खप्पर चाहिँ स्त्री हो कि पुरुष पत्ता लगाइदिँदैमा, जाबो सर्प भालेको पोटे भनेर पत्ता लगाउँदैमा पण्डित हुन्छ। लौ राजालाई पनि हो न हो भयो कि फेरि त्यो राजा पनि अलिकति कस्तो भन्ने सही डिसिजन गर्न नसकिने। त्यसैले नेतृत्व वर्गमा गएका व्यक्तिहरूले सही डिसिजन गर्न सकेन भने नि त्यो सबभन्दा घातक हुन्छ नेतृत्वहरूको लागि। तपाईसँग इमान्दारिता पनि छ, तपाईसँग निष्ठा पनि छ, तपाईसँग चाहिँ अब काम गर्ने जोस पनि छ, जागर पनि छ भन्दैमा नेता भइसकेपछि, नेतृत्व गरिसकेपछि, जिम्मेवारी लिइसकेपछि त्यो व्यक्तिसँग अन्तिम शस्त्र भनेको चाहिँ राइट डिसिजन, सही स्थानमा सही निर्णय गर्न सक्ने क्षमता। मैले तपाईँलाई एकदम देशना गरिसकेँ नि, सफल मान्छेहरूसँग हुनुपर्ने कतिवटा गुण, बिस्तारै गुण चाहिन्छ कि। नेतृत्व गर्ने भनेको नेतृत्व गर्ने मान्छेहरूसँग हुनुपर्ने गुण सिम्पल्ली क्या, सिम्पल्ली त्यो कुरा त मैले देशना गरिसकेको छु नि है। त्यो पनि हेर्नुहोस् न तपाईँले। त्यो मध्येमा एउटा चाहिँ यो पनि पर्छ, सही डिसिजन गर्ने, सही निर्णय गर्ने क्षमता पनि नेतृत्व गर्न सक्ने, नेतृत्व गर्ने व्यक्तिहरूमा हुनै पर्छ। यो गुण बिना त त्यो नेतृत्वले चाहिँ सही मार्ग अपनाउन सक्दैन। अब तपाईसँग सही सबै चिज छ, काम पनि छ, कुरा पनि छ, व्यवहार पनि छ, सबै चिज हुँदा हुँदै पनि तपाईँले चाहिँ सही ठाउँमा सही निर्णय गर्न सकिएन, गरिदिएन भने तपाईँ नेतृत्व गर्नको लागि सक्षम हुनुहुन्न। त्यसैले चाहिँ अब राष्ट्रको एउटा चाहिँ नेतृत्व वर्गमा पुगेका व्यक्तिहरूको त यो डिसिजन पावर त यति हुनुपर्छ उपासकहरू, त्यो भएन भने त बर्बाद। अलमलिन्छ, तपाईँको पछि लाग्ने मान्छेहरू पनि अलमलिन्छ। किन त भन्दाखेरि सही निर्णय पनि सही समयमा सही स्थानमा हुनुपर्छ। तपाईँले ढिला गरिदिनु भयो भने, तपाईँले न्याय नै दियो भने, कसैलाई चाहिँ ढिला तपाईँले न्याय दिनुभयो भने पनि त्यो पनि अन्याय हो कि। अब न्याय दिनुपर्ने यो वर्ष, तपाईँले 20 वर्षपछि न्याय दिएर हुन्छ? 20 वर्षको अन्तरालमा उसलाई त अन्याय भइरहेको रहेछ नि त। त्यसो भए त्यसैले न्याय निसाब भनेको त चाँडो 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 सक्दो चाँडो चाहिँ सही रूपमा चाहिँ निसाब गरिदिनुपर्छ। अब यसरी चाहिँ न्याय निसाबमा ढिलासुस्ती हुने स्थानहरू कहिले पनि प्रगति हुँदैन। धेरै क्राइमहरू बढिसकेको हुन्छ त्यो न्याय निसाबहरू भएन भने। त्यसैले महसुद पण्डितको कुरा हेर्नुहोस् न, चुड्कीको भरमा निर्णय गरिदिन्छ कि, त्यत्रो क्षमतावान। अब यहाँ हेर्नुहोस् त, विदेह राजा आफूले पण्डित भनेर राखिएका व्यक्तिहरूको कुरा सुनेर हो कि, हाम्रो पनि त्यस्तो हुन्छ नि, प्रज्ञा नभएपछि हुन्छ क्या। उसको कुरा सुने पनि हो कि जस्तो लाग्ने, उसको कुरा सुने पनि हो कि जस्तो लाग्ने कि। उसको कुरा सुन्यो भने तपाईँको मनले उसैलाई सही ठान्छ, फेरि अरूको कुरा सुन्यो भने उसैलाई सही ठान्छ कि। त्यस्ता व्यक्तिहरू चाहिँ न्याङ्गुली ब्याङ्गुली कि। न्याङ्गुली ब्याङ्गुली भने थाहा छ नि तपाईँलाई? माछा पनि होइन, भ्याउदा पनि होइन कि, न्याङ्गुली ब्याङ्गुली। मोहमा पर्ने व्यक्तिहरू त्यस्तो हुन्छ। निर्णय गर्न सक्ने क्षमता हुँदैन। यही सही हो, यही पक्का हो भनेर निर्णय नै गर्न सक्दैन कि।
त्यही गाह्रो छ कि त्यो प्रज्ञा भएन भने चाहिँ हुन्छ। अब त्यो प्रज्ञा पाउनको निमित्त के गर्नु पर्यो त भन्दाखेरि ध्यान भावना गर्नु पर्यो। ध्यान भावना तपाईँले गर्दै जानुभयो भने, स्मृतिमा हेर्दै जानुभयो भने समाधि आउँछ, समाधिमा हेर्दै जानुभयो भने प्रज्ञा आउँछ। प्रज्ञा पाइसकेपछि त छर्लङ्ग हुन्छ कि सबै कुराहरू छर्लङ्ग हुन्छ, कसैले के भन्नै पर्दैन। अब विदेह राजा त्यस्तो प्रज्ञावान छैन। ती पण्डितहरूले भनेकै कुरा चाहिँ उसलाई सही लाग्ने, यतापट्टि नगरवासीहरूले चाहिँ तपाईँको समाधान लिएर आयो भने हो यो महोत्सव त पण्डितै हो जस्तो लागेर चाहिँ अब त निमन्त्रणा गर्नु पर्यो भनेर चाहिँ मनमा आउने हेर्नुहोस्। फेरि त्यो चाहिँ सेनक पण्डितहरूले भन्यो भने फेरि उनीहरूकै कुरामा फेरि लागेर फेरि सेनक पण्डितले होइन महाराज यति मात्रै प्रज्ञावानहरूको लक्षण कहाँ हो र, योभन्दा धेरै कुराहरू परीक्षण गर्न आवश्यक छ भन्दै राजाले फेरि ठिकै छ नि त, अब फेरि एकचोटि चाहिँ परीक्षण गरेर हेरौँ भनेर फेरि चाहिँ ती दूतहरूलाई चाहिँ होइन परीक्षणको लागि व्यवस्था मिलाउने कि फेरि त विदेह राजाले फेरि विचार गरेर ठिकै छ नि त, त्यसो भए म चाहिँ अर्को एउटा पनि फेरि चाहिँ योभन्दा मुस्किल योभन्दा गम्भीर विषयलाई चाहिँ अब परीक्षण गरेर हेर्छु, कुन चाहिँ परीक्षण गर्नु पर्ला होइन, योभन्दा गाह्रो कुन चाहिँ, योभन्दा जटिल कुन चाहिँ, त्यसलाई चाहिँ परीक्षण गराउनु पर्यो भनेर राजाले विचार गरे। बोलाउने निमन्त्रणा पठाउने विषयलाई थाती राखेर राजाले पुनः एकपल्ट फेरि परीक्षण गर्नेमा नै निर्णयमा राजा पुगे र यसरी परीक्षण गर्ने क्रम चाहिँ अब जारी भइरहन्छ र मौसद पण्डितले पनि हरेक परीक्षणमा पास गर्दै जान्छ र तपाईको दरबारमा पनि आइपुग्छ समस्याहरूको। फेरि यो पण्डितहरूको बीचमा मौसद पण्डित आइसकेपछि क्या मजा हुन्छ कि क्या मजा हुन्छ घटनाक्रम। अहिले त समाधान मात्रै भइरहेको छ होइन, जाल झेल। अब पहिला त अब मौसद पण्डित दरबारमा नआउँदाखेरि त पण्डितहरूले चाहिँ परीक्षण भन्दै कोही मान्छेहरू त्यस्ता हुन्छन् कि अरूको उन्नति हेर्नै नसकिने, अरूको प्रगति सुन्नै नसकिने, अरू माथि चढेको त चित्तै नबुझाउने, खुट्टै तान्नु पर्ने, चित्त मात्र नबुझ्ने होइन खुट्टै तान्नु पर्ने, त्यस्ता व्यक्तिहरू यो मान्छे यो संसारमा थुप्रै छ। तपाईको जीवनमा पनि छ होला, मेरो जीवनमा धेरै छ त्यस्तो, मैले पनि अनुभव गरेको है। यो तपाईहरुले पनि अनुभव गर्नुभयो होला। किन त भन्दाखेरि अब यत्रो जिन्दगीमा चाहिँ यत्रो वर्ष चाहिँ यात्रामा हिँडेपछि त धेरै कुराहरूको अनुभव भयो होला नि तपाईहरुको त है। त्यसैले होश राख्नुपर्छ। अपमादेन सम्पादित, अप्रमादी भएर जीवन हामीले चाहिँ अगाडि बढाउन सकेन भने त्यो अवगुण तपाईकोमा पनि आउन सक्छ है। फेरि हामीलाई मात्र अरूलाई हेर्ने होइन, हामीले पनि हेरिरहेको हुन सक्छ। त्यसैले उपासक तपाईहरु देशना सुन्नेकाहरू सबै त्यसरी चाहिँ अरू मान्छे चाहिँ माथि चढेको हेर्न नसकिने नहोला भन्न सकिँदैन है। तपाईहरुकोमा पनि भित्र लुकेर बसेको हुन्छ है। त्यस्ता कुराले चाहिँ कसैको भलो हुँदैन। न राष्ट्रको हुन्छ, न जनताको हुन्छ, न तपाईको हुन्छ, न अरूको हुन्छ। माथि चढ्न सक्ने मान्छेलाई त अवसर दिनुस्, बरु काँध थापेर माथि चढाइदिनुस् त्यस्ता व्यक्तिलाई। किन खुट्टा तान्नुहुन्छ? कि तपाई चढ्नु पर्यो? तपाईले सक्नु भएन भने त सक्नेहरूलाई त पठाउनु पर्यो नि त अगाडि। हाम्रो बुद्धघोष भन्थे, तपाईहरुलाई चाहिँ याद होला, पाँचौं संघ नायक। मलाई आदर्श लाग्छ बुद्धघोष भन्थे। हाम्रो गुरुवर ज्ञानपूर्ण भन्थेको पनि गुरु, उहाँले चाहिँ हामीलाई भनेको कि हे मैले आज एउटा चाहिँ तपाईहरुलाई खुलिहाले है। उहाँले चाहिँ हामीलाई के भनेको त भन्दाखेरि, मैले उहाँलाई चाहिँ म चाहिँ श्रद्धेय गुरुवर ज्ञानपूर्ण महास्तवीर भन्थेको चेला भनेर चाहिँ परिचय गराएँ हैन, गरेँ। बुद्धघोष भन्थेले एउटा शब्द भनेको अझै पनि मेरो कानमा गुन्जिन्छ। ओहो ल, उहाँकै शब्दमा है। फेरि मैले चाहिँ अन्यथा नलिनुहोस्, उहाँकै शब्दमा। ज्ञानपूर्णिक
तस्का है ज्ञान प्रज्ञावान म ज्ञान पूर्णिको भन्थे साह्रै प्रज्ञावान रे, साह्रै ज्ञानी छ रे। म भन्दा पनि ज्ञानी भयो, म भन्दा पनि प्रज्ञावान भयो, धेरै गर्यो शासनको लागि उसले। बुद्धगोस भन्तीले भनेको है, उसले भनेको चाहिँ फेरि गुरुहरूलाई अडारो गर्दा फेरि म भन्दा पनि ज्ञान पूर्णिक भन्तीले गर्नुभयो अरे। अब ज्ञान पूर्णिक भन्तेको चेलाहरूले ज्ञान पूर्णिक भन्ते भन्दा पनि बढी गर्नुपर्छ अरे शासनको लागि, धर्मको लागि। त्यसैले म भन्दा मेरो शिष्य माथि गएको मलाई कति आनन्द लाग्यो अरे। त्यसैले आफ्नो गुरु भन्दा पनि माथि जानुपर्छ अरे चेलाहरू भनेको। गुरु भन्दा तल मात्रै सिक्ने होइन, त्यो भन्दा माथि सिक अरे के बुद्धगोस भन्तीले भन्नुभयो। त्यसै माथि माथि चढ्नुपर्छ अरे। त्यसको लागि गुरुहरूले चाहिँ आफ्नो चेलाहरू आफूभन्दा माथि जान्छन् भने कान थापिदिनुपर्छ अरे। गुरु चेलाको बिचमा मात्र होइन, जो कोहीको बिचमा पनि हामीले चाहिँ आफूभन्दा चाहिँ जान्ने बुझ्ने प्रज्ञावानहरूलाई चाहिँ काँध थापिदिनुपर्छ। यहाँका मान्छेहरू त कस्तो छ, खुट्टा तानिदिन्छ। विडम्बना होइन यो? कति मान्छेले त तपाईँको मलाई त यो देशमा रोकहरू किन देशमा गरिरहेको जता देशमा गरेको हामीले चाहिँ यो कथा चाहिँ विमल भन्तेले चाहिँ फेसबुकमा सुनाएको हो भन्छ, जहाँ गएर देशना गरे पनि त्यसो भन्छ। किन देशना गरिरहनु पर्छ भन्छ मलाई। अब मैले देशना गरेर अब सुन्नेहरूले सुन्छन्, नसुन्नेहरूले नसुन्छन् होइन। मैले चाहिँ कसैलाई चाहिँ मैले देशना गरेको अरूलाई भनेको पनि होइन। कतिलाई त देशना रोके पनि हुन्छ, रोक भन्नेहरू पनि भइसक्यो। अब तर रोक्नेवाला छैन हामी। अब मोबाइल अगाडि राख्यो म छु होइन, अब दिमागमा छँदैछ कथाहरू मजाले आइरहन्छ। अब के को कसले के को बाधा आउँछ दिने हो। 1 वर्षसम्म त निरन्तर जाने नै हो क्या। अझै 2 महिना त मजाले देशना गर्छु। कतिले त भोजन सोजन आउनु पर्दैन, खाली देशना गरेर बस्छ। हामीले जतासुकै देशना गर्नु गए पनि यताउता हामीले सुनिसक्यो भन्छ हेन तेन होइन। त्यही पनि मिलाएर त गइरहेको छु क्यारे। देशमा त गर्नु पर्यो नि। कति कुराहरू चाहिँ अब भन्नु थियो उपासक उपासिकाहरूलाई, ठुल्ठुलो मासहरू जम्मा गरेर चाहिँ सुनाउने इच्छा थियो। त्यो चाहिँ पुरा भइ नसकेको अवस्थामा त यो कोरोना सोरोनाले गरेर त हामीलाई त ठुलै उपलब्धि दियो त। फेसबुक लाइभमा तपाईँको यत्रो मास जम्मा भएको जस्तो सुनिरहेको हुन्छ, क्या आनन्द आयो नि। यस्तै खोजेको तर प्रत्यक्ष खोजेको त्यो हुन सकिरहेको छैन। एक दिन त त्यो पनि पुरा होला नि त होइन। साराका सारा उपासिकाहरूको प्रत्यक्ष धेरैभन्दा धेरै होइन उपासकहरूले चाहिँ प्रत्यक्ष सुनाएर चाहिँ भगवान् बुद्धको शिक्षालाई प्रचार प्रसार गर्ने एकजना मान्छेले धेरै फेमस हुनको लागि देशना गर्नु भएको रे। मलाई चाहिँ मलाई फेमस हुनु छैन, धर्म फेमस भए पुग्छ भनिदिएको। त्यसैले चाहिँ कोही त्यस्तो चाहिँ अब सेनको पण्डित जस्तो राज्यमा पनि आफूभन्दा पण्डित व्यक्तिहरू आउँदाखेरि मनमा काटा दुख्ने, आफ्नो स्थानमा डगमगाउने, अनि त्यसपछि तपाईँको चाहिँ आफ्नो लाभ सत्कारमा हानि हुन्छ भनेर चाहिँ भय लिएर सही मान्छेलाई पनि सही स्थानमा नराख्ने। यहाँ यस्तै छ चलन क्या, यस्तै रहेछ यहाँको चलन भने जस्तो भइरहेको छ। राजा पनि फेरि प्रज्ञावान नभएको कारणले गर्दाखेरि सही निर्णय गर्न नसक्दाखेरि मौसद पण्डित सही मान्छे सही स्थानमा आउनको निमित्त ढिलाइ भइरहेको। फेरि उसले चाहिँ अब तपाईँको चाहिँ परीक्षण गर्ने निरीक्षण गर्ने नै निर्क्यो निकालिसकेपछि त फेरि ढिला भएको भएन र? भयो नि। त्यसैले न्याय दिनु पनि ढिला गरियो भने त्यो पनि अन्याय हो भन्ने कुरा तपाईँले याद गर्नु पर्यो। उपासक उपासिकाहरू 10 बजिसकेको छ। आजको लागि यो सर्पको विषयमा जुन समाधान यानि कि सर्पको प्रश्नमा भाले हो कि पोथी हो छुट्याउने विषयमा मौसद पण्डितले चुर्कीको भरमा यो समाधान गरेको आजको कथा देशना। तर अलि विश्लेषण मैले चाहिँ तपाईँहरूलाई सुनाइहालेँ होइन। ती विश्लेषणहरू पनि
मजै हुन्छ। कथाहरू भन्दा पनि अलिकति विश्लेषण गर्ने पनि रमाइलो हुन्छ। मलाई चाहिँ अब कथाहरू भन्दा पनि विश्लेषण राम्रो लाग्छ कि मलाई चाहिँ। अब कथा त कति छ उपासक यो दिमागमा कति छ तपाईँको चाहिँ। हामी अब त्यही त भिक्षुहरू भनेको त लाइब्रेरी भन्छन् नि, पुस्तकालय लिएर हिँड्छ क्या भिक्षुहरू भनेको। तपाईँ हेर्दाखेरि पो चिब्रो पात्र लिएर फात्र हिँडेको जस्तो हुन्छ। भिक्षुहरू भनेको त तपाईँको यो दिमागमा मन मस्तिष्कमा त लाइब्रेरी पुस्तकालयहरू लिएर हिँडेको हुन्छ। किन त भन्दाखेरि सबै कुराहरू अध्ययन अभ्यास गरेर हिँडेका भिक्षुहरू भनिसकेपछि त लाइब्रेरी लिएर हिँडेको होइन र भने तपाईँले किताब लिएर हिँडेको जस्तो त हो। त्यो किताबको सबै यहीँ छ त बोक्नै परेन होइन। देशना गर्दाखेरि किताब अगाडि राख्नै परेन। किन त भन्दाखेरि त्यो किताबभित्रको कुरा उसको दिमागभित्रै छ त, किन गरौँगो गरेर बोक्ने होइन। बरु किताब हेरेर चाहिँ तपाईँले देशना गर्यो भने त्यति विश्लेषण गर्न सक्दैन तपाईँले। तर त्यो मन मस्तिष्कमा तपाईँले राख्नुभयो भने चाहिँ त्यति विश्लेषण आउँछ कि एकले अर्कालाई तानिहाल्छ कि। तपाईँले यो गर्छु भनेर प्लानिङ गर्नै पर्दैन, आइहाल्छ त। मैले पनि तपाईँलाई चाहिँ कहिले देशनामा चाहिँ यस्तो भनौँला विषयवस्तु मात्र अगाडि राख्ने हो, यस्तो होला उस्तो होला भन्ने होइन। त्यो विश्लेषण त त्यत्तिकै आउँछ, कहाँ त्यो यसरी प्लानिङ हुन्छ, हुँदैन। त्यसैले उपासक उपासिकाहरू चाहिँ निरन्तरता सुन्दै गर्नुहोस्। आज शनिबार भएको कारणले धेरै उपासक उपासिकाहरू चाहिँ बिजी हुनुभयो जस्तो छ। अलिकति कमले सुन्नुहुन्छ शनिबार चाहिँ, जहिले पनि मैले याद गरिरहेको छु है। त्यही पनि खैर केही छैन, पछि त अवश्य सुन्नु होला नै होइन। सेयर गर्नुहोस् है, लाइक गर्नुहोस्। आजको देशनालाई चाहिँ तपाईँले चाहिँ ग्रुपमा होइन अब यताउता तपाईँले सेयर गर्दै गर्नुभयो भने चाहिँ सबैले प्रत्यक्ष सुन्न नपाएका उपासक उपासिकाले पनि सुन्न पाउँछ होइन। रमाइलो हुन्छ नि त। किन त भन्दाखेरि धर्मदान हुन्छ नि, संसारमा सबभन्दा ठुलो दानै धर्मदान। तपाईँले धर्मदान गर्नुभएको पुण्य कति लाभ हुन्छ। मनुष्य जन्ममा सबभन्दा ठुलो भनेको पुण्य हो। पुण्यले यो जीवनलाई पनि साकार बनाउँछ र अर्को जीवनलाई पनि साकार बनाउँछ। यहाँ पनि सुख दिन्छ, त्यहाँ पनि सुख दिन्छ। यहाँ पनि हाँस्न पाउँछ, त्यहाँ पनि हाँस्न पाउँछ। यहाँ पनि सन्तुष्ट, त्यहाँ पनि सन्तुष्ट। यहाँ र त्यहाँ भन्नु थाहा छ नि तपाईँलाई है। त्यसैले सबै उपासक उपासकलाई धेरै धेरै साधुवाद। र आज शनिबारको दिन है, यहाँ केही उपासक उपासिकाहरूले चाहिँ आज श्रद्धा व्यक्त गर्नुभएको छ। जस्तै तपाईँको चन्द्रदेवी कंसाकार उपासिकाको जन्मदिन परेको छ। उहाँको जन्मदिनमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु है। उहाँको जीवनमा सुख शान्ति समृद्धि होस्, उन्नति होस्, प्रगति होस्, जय मङ्गल होस् भनेर पनि कामना गर्न चाहन्छु। र उहाँले चाहिँ आर्थिक सहयोगको रूपमा 3000 पनि आर्थिक सहयोग गर्नुभएको छ। जन्मदिनको उपलक्ष्यमा दान धर्म श्रद्धा दान चाहिँ उहाँले कुशल पुण्य सञ्चित गर्नुभएको छ है। परित्राणको लागि, भोजनको लागि, तपाईँको चाहिँ त्यस्तै गरी चाहिँ अनुमोदनको लागि आदि इत्यादि श्रद्धा होइन। समीर, त्यसपछि यास्मिन, उनीहरूको पनि ह्यान्डिक्राफ्ट पसल चाहिँ खोलेको विषयमा कार्य सफलताको लागि, पसल सम्पन्न सफलताको लागि उहाँहरूले पनि यो परित्राणको लागि उहाँले चाहिँ अनुरोध गर्नुभएको छ। रु 1000 आर्थिक सहयोग पनि गर्नुभएको छ। नानी देवी साक्य मार्फत यो चाहिँ मैले प्राप्त गरेको उहाँहरूको समीर र यास्मिनको यो कार्य सफलताको लागि पनि मैले कामना गरेँ। त्यस्तै गरी आज दिवंगत भन्नु पर्यो सुवर्णकर साक्यको वार्षिक तिथि परेको रहेछ है। उहाँको सुगति र निर्वाण कामना गर्दै परित्राण भोजन अनुमोदन है। त्यस्तै चाहिँ त्रिरत्नको आशिष प्राप्तिको लागि नियमित धर्म देशना श्रवण गर्नुहुने श्रद्धालु उपासक सङ्गरत्न साक्य रत्न भनेर फेसबुकमा छ। उहाँको ससुरा हुनुहुँदो रहेछ। उहाँको श्रीमती सुजना साक्यको पिता बुबा है। उहाँहरूले चाहिँ उहाँको ससुरा बुवाको नाम सुवर्णकर साक्यको पुण्यतिथिको उपलक्ष्यमा सुगति निर्माण कामना गर्दै परित्राण अनुमोदन गर्नको निमित्त उहाँहरूले चाहिँ आर्थिक सहयोग पनि रु 5000 आर्थिक सहयोग है। भोजनको लागि, तपाईँको चाहिँ परित्राणको लागि, अनुमोदनको लागि, आशिकाको लागि भनेर चाहिँ उहाँहरूले चाहिँ यस्तै अवसरहरूमा चाहिँ नियमित यसरी चाहिँ श्रद्धा व्यक्त गरिरहनु भएको छ। उहाँहरू आको न्यू रोडबाट हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। उहाँहरूको सुख शान्तिको कामना गर्दै पनि
र सुवर्ण कर साक्यको सुकृति निर्वाहन कामना गर्दै हामीले चाहिँ अन्तिममा पुण्यानुमोदन पनि गर्नेछौँ है। हिजो चाहिँ हाम्रो विद्यमान तुलाधर सुमन प्रभात तुलाधरको होइन उहाँको चाहिँ समबुद्ध भनेर मैले हिजो नाम लेखेको थिएँ, समृद्ध भनेर, समृद्ध असौँ आकुबाहा महाराजगञ्ज भनेर भन्नुभएको छ होइन। समृद्ध भनेर हिजोको नाम मैले सच्याएको यो चाहिँ है। त्यसरी चाहिँ अरू थपहरू पनि छ कि छैन, मैले चाहिँ यहाँ टिप्न त टिपेको हो होइन। छुट्टिएको छ भने पनि भन्नुहोस्, भोलि पनि अवश्य भनिदिउँला। र आज अन्तमा सबैलाई तपाईँहरूको जीवन पनि सुखमय होस्, शान्तिमय होस्, कल्याणमय होस्। ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ हो। देवता मनुष्य र सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ हो। उहाँहरूको जीवन पनि सुखमय शान्तिमय होस्। र बितेर जानुभएका गुरुवर ज्ञानपूर्णिमा अस्तिवीर भन्ते लगायत स्यादव पण्डिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूलाई पनि यो पुण्य लाभ भई निर्वाण प्राप्तिको लागि यो हेतु होस् भनेर पनि कामना गरौँ। र अन्तिममा सबैको सुख शान्तिको कामना गरेर पनि पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्व सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सर्व सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सर्व सम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। र आज शनिबारको दिन बिहारमा पनि हाम्रा चाहिँ धर्मदेशना सुन्नुहुने चाहिँ मदन मानन्दर उपासक लगायत अरू सम्पूर्ण परिवारहरूले चाहिँ आज भोजन दान पनि गर्न आइरहनु भएको छ। अहिले चाहिँ उहाँहरूलाई पनि आजको भोजनको अनुग्रहले सुख शान्ति होस्, आयु वर्ण सुख बल प्रज्ञा सम्पन्न होस् भनेर पनि कामना गर्दै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।